नमस्कार समाचारमा स्वागत छ म अनिता शाह सुरु मुख्य समाचारबाट <laughs> न्याय खोज्दै काठमाडौँ आएका मिटर ब्यास पीडितलाई भ्रिकुटी मण्डपबाट हटाउन समाज कल्याण परिषदको पत्र वैकल्पिक स्थानको व्यवस्था नभएसम्म पीडितहरू सरकारसँग वार्तामा नबस्ने विपक्षी दलहरूको अवरोधपछि सभा बैठक केही बेरका लागि स्थगित विवादित मन्त्रीहरूलाई बर्खास्त गर्न माग गर्दै विपक्षी दलहरूद्वारा संसदमै नाराबाजी रुससँगको दुई वर्ष लामो युद्धमा आफ्ना एकतिस हजार सैनिक मारिएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई आगामी महिनादेखि नयाँ सामरिक रणनीति लागू गर्ने तयारी र एन्फा विहीन हुँदा घरेलु फुटबल भद्रगोल टिक्नै मुस्किल भएपछि खेलाडी धमाधम विदेश पलायन चार महिनाका तीन साधारण सभामा डेढ करोड खर्च समाज समा। कल्याण परिषदले भ्रेकुटी मण्डपबाट मिठर बास पढे हटाउन पत्राचार गरेपछि सरकारसँगको वार्ता नै अनिश्चित भएको छ समाज कल्याण परिषदले भ्रेकुटी मण्डप क्षेत्रबाट मिटर ब्यास पीडितलाई हटाउन जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेपछि आज बिहानै प्रहरीको एक टोली भ्रेकुटी मण्डप पुगेको थियो भ्रेकुटी मण्डप अर्को संस्थालाई कार्यक्रमको लागि भाडा दिएको भन्दै परिषदले ठाउँ खाली गर्न प्रशासनलाई आग्रह गरेको बताइएको छ सोही अनुसार प्रशासनले प्रहरी मार्फत ठाउँ खाली गरिदिन मिटर ब्यास पीडितहरूलाई आग्रह गरेको थियो आफूहरूलाई ठाउँ खाली गर्न र वैकल्पिक ठाउँमा जान भनिएको मिटर ब्याज पेरित किसान मजदुर सङ्घर्ष समितिका प्रवक्ता मृग नवीनले जानकारी दिए भ्रेकुटे मण्डप पर्ने भए सरकारले नै वैकल्पिक ठाउँको व्यवस्था गरिदिनुपर्ने समितिको शर्त छ वैकल्पिक ठाउँको टुङ्गो नलाग्दा सरकार र सङ्घर्ष समितिबीच बिहान एघार बजे गृह मन्त्रालयमा हुने भनिएको वार्ता पनि सुरु हुन सकेको छैन वैकल्पिक ठाउँ नपाएसम्म वार्तामा जान नसकिने समितिले जनाएको छ करिब आठ सय मिटर ब्याज पीडित तेइस दिन पैदल यात्रा गरी फागुन नौ गते काठमाडौँ आएका हुन् उनीहरू फागुन दस गतेदेखि भ्रैकुटी मण्डपमा बस्दै आएका छन् प्रहरीले चौध किलो सुन तस्करी प्रकरणमा जोडिएका थप एक आरोपीलाई पक्राउ गरेको छ प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले आज बिहान प्लाटिनम कलेजका सञ्चालक समेत रहेका आरोपी जीवन कुमार गुरुङलाई आज बिहान काठमाडौँको सामाखुसीबाट पक्राउ गरेको हो प्रहरी उपरीक्षक होविन्द्र बोगटीले गुरुङलाई पक्राउ गरिएको र आज त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा बुझाइने जानकारी दिए गत मङ्सिर एक्काइस गते फ्लाइदुवाईबाट आएका चन्द्रघरे घरे विमानस्थलबाट सुनसहित पक्राउ परेपछि चौध किलो सुन तस्करी प्रकरणको रहस्य खुलेको थियो यो गिरोहले विमानस्थलमै कार्यरत कर्मचारीसँगको मिलेमतोमा सुन ल्याउने गरेको पनि लागेको थियो जिल्ला अदालत काठमाडौँमा दायर गरिएको मुद्दामा पनि गुरुङलाई प्रतिवादी बनाइएको छ यही मुद्दामा विमानस्थलमा कार्यरत कर्मचारी पनि पक्राउ परिसकेका छन् अख्तियार दुरूपयोग अनुसन्धान आयोगले झापा दमक नगरपालिकाको साविक ओडा नम्बर तेह्र र चौधमा पर्ने बालवाटारको सरकारी जग्गा व्यक्तिको नाममा गराएको अभियोगमा दुईवटा मुद्दा दायर गरेको छ सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरेको भन्दै एउटामा एक सय सतासी र अर्कोमा एक सय बहत्तर जनालाई प्रतिवादी बनाएर अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो अख्तियारले नापी कार्यालय झापाका तत्कालीन अधिकृत रामदेव मण्डल धानुकसहित एक सय जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरी गैर कानुनी लाभ तथा हानि पुर्याएर भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दर्ता गरिएको हो नापी कार्यालय चन्द्रगढी झापाका नौ कर्मचारी तथा सार्वजनिक जग्गा आफ्नो नाममा दर्ता कायम गरेका जग्गा दर्तावाला पैसठी जना विरूद्ध मुद्दा दर्ता गरिएको छ त्यस्तै बिगो असुल उप जग्गा जफत प्रयोजनका लागि मात्र एक सय तेह्र गरी जम्मा एक सय सतासी विरुद्ध मुद्दा दायर गरिएको हो अठार बिघा सत्र कठ्ठा सार्वजनिक जग्गा व्यक्तिका नाममा दर्ता कायम गरिएको अख्तियारले उल्लेख गरेको छ जसको न्यूनतम मूल्याङ्कन एकचालिस करोड बैसठी लाख उन्नाइस हजार गरिएको छ त्यस्तै अर्को मुद्दामा नापी कार्यालय चन्द्रगढीका दस मालपोत कार्यालय दमक्का एघार र नापी कार्यालय दमक्का सात सहित सरकारी कर्मचारी विरुद्ध सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरेको भन्दै दार मुद्दा दायर गरिएको छ यो मुद्दामा बिगो असुल उप तथा जग्गा जफत प्रयोजनका लागि एक सय आठजना गरी एक सय बहत्तरजनालाई प्रतिवादी बनाइएको छ उन्तिस बिघा सत्र कट्ठा हुने यो जग्गाको न्यूनतम मूल्य चौतिस करोड छैसठी लाख चौवन्न हजार हुन आउने अख्तियारको अभियोग पत्रमा उल्लेख छ सो जग्गालाई तह तहमा राजीनामा र वा अन्य प्रक्रियाबाट व्यक्तिको नाममा ल्याइएकाले नेपाल सरकारको नाममा फिर्ता गर्नुपर्ने माग मुद्दामा लिइएको छ दुवै मुद्दा गरी तीन सय उनासाठी जना विरूद्ध मुद्दा दायर गरिए पनि केही प्रतिवादीहरू भने दोहोरिने अख्तियारका प्रवक्ता नरहरी घिमिरेले जानकारी दिए किसानलाई व्यवसायमा सघाउने उद्देश्यले बुटवलमा राष्ट्रिय प्राङ्गारिक कृषि मेला सञ्चालन भएको छ प्रविधिदेखि कृषि उपकरण औजार र कृषि उत्पादनका लागि प्रयोग हुने वस्तुहरूको प्रदर्शनी र बिक्री वितरण गरिने मेलामा नयाँ पुस्तालाई देखाउन परम्परागत कृषि औजार पनि राखिएको छ प्राङ्गारिक कृषि वस्तुको उत्पादन कृषिको व्यवसायीकरण र प्रविधि प्रयोगमा सहजीकरणका लागि भन्दै भुटबल उद्योग वाणिज्य सङ्घ र लुम्बिनी प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्रालयले मेलाको आयोजना गरेका हुन् भुटबल मण्डपमा सञ्चालित मेलामा कृषि उत्पादन प्रविधि उपकरण र परिकारका करिब एक सय स्टल सहभागी छन् व्यवसायिक किसानहरू किसानहरू र उपभोक्ताहरू छ कृषि मेलामा किसानलाई आधुनिक र व्यवसायीकरणमा सघाउने प्रविधिदेखि कृषि उपकरण औजार र कृषि उत्पादनका लागि प्रयोग हुने वस्तुहरूको बिक्री गरिएको छ नयाँ पुस्तालाई देखाउन परम्परागत कृषि औजार र कृषि उत्पादनमा प्रयोग हुने वस्तुको प्रदर्शनी समेत गरिएको छ अल्लो र सिस्नुबाट बनेका लुगा तथा कोसेली सामग्री दुग्धजन्य पदार्थ र परम्परागत परिकार समेत मेलाका आकर्षण बनेका छन् किसानलाई निशुल्क प्रवेश रहेको मेलामा किनमेल र प्रविधि हेर्न रूपन्देही सहित आसपासका जिल्लाका किसान समेत आएका छन् मेलालाई एउटा अवसर जस्तै मानेर हामी चाहिँ अवलोकन अवलोकन गर्न कृषिको व्यवसायीकरणका लागि एकातिर अन्तर्क्रिया गोष्ठी छलफल वक्तित्व कला लगायतका कार्यक्रम भएका छन् खेतबारीमा आधुनिक र व्यावसायिक रूपमा गरिने प्रविधिदेखि कौशी खेतीको प्रवर्धन गर्ने खालका फुल फलफुल र तरकारीका बिउ तथा बिरुवाको बिक्रीले सबै खाले किसानको मन जितेको छ मङ्गलबारसम्म चल्ने पाँच दिने मेलामा बिस हजार किसानले अवलोकन गर्ने अपेक्षा छ कान्तिपुर समाचारका लागि अमृता अनमोल बुटबल रूपन्देही ढिलो गरी भएको हिउँदे वर्षा र हिमपातपछि दोलखाको उच्च हिमाली क्षेत्रमा आलु रोपेका किसानले राहतको महसुस गरेका छन् आलुको मुना पलाउने बेलामा भएको हिमपातले माटोमा चिस्यान पस्थे भन्दै किसानले राहत महसुस गरेका हुन् उच्च हिमाली भेगमा हिउँदे वर्षा र हिमपात पर्खेका किसानले ढिलो गरी आलु रोपेका थिए अहिले सैलुङ मेलुङ खरिढुङ्गा बेगु जिरी गौरी शङ्कर लगायत उच्च क्षेत्रका किसानका बारीमा रोपिएका आलुमा मुना पलाउने समय हो यसैगरी तल्लो क्षेत्रका किसानले पनि वर्षाले गहुँ खेतीमा सिँचाइका लागि सहयोग पुगेको बताएका छन् हिउँदे वर्षासँगै तुवालो हटेकाले गहुँमा सिन्दुरे रोगका प्रकोप कम हुने उनीहरू बताउँछन् त्यस्तै कतिपय किसानले बारी जोतेर मकै छर्न थालेका छन् विवादित मन्त्रीहरूको राजीनामा माग गर्दै विपक्षी दलका सांसदहरूले आज पनि सभा बैठक अवरुद्ध गरेका छन् विवादित मन्त्रीहरूलाई तत्काल बर्खास्त गर्नुपर्ने माग गर्दै विपक्षी दलहरू नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी तथा स्वतन्त्र पार्टीका सांसदहरूले नाराबाजी गर्दै बैठक अवरुद्ध गरेका हुन् विपक्षीको अवरोधपछि सभामुख देवराज घिमिरेले पन्ध्र मिनटका लागि बैठक स्थगित गरेको घोषणा गरेका छन् विपक्षी सांसदहरूले प्रधानमन्त्रीलाई जवाफ दिन तीन दिनको समय दिए पनि जवाफ नदिएको भन्दै प्रधानमन्त्रीले आजै संसदमा आएर राजीनामा दिनुपर्ने माग पनि गरेका छन् प्रधानमन्त्रीले आजै जवाफ दिनुपर्छ उहाँ के गर्नुहुन्छ विवादित मन्त्रीहरूको विषयमा कि उनीहरूले राजीनामा दिनु पर्यो कि भनेदेखि उहाँले बर्खास्त गर्ने आँट गर्नु पर्यो भन्दा माथि कुन सुप्रिमो छ यो देशमा यदि आफूमाथि उठेका प्रश्नहरूको जवाब दिन सक्ने यथेष्ट आधारहरू छन् ती आरोप या विषयहरू निराधार हुन् भने सार्वभौम संसदमा उभिएर त्यसबारेमा भन्नका लागि केले रोक्यो सरकारलाई यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले अब बस्ने बैठकमा मिटर बाज पीडित सहकारी र दुग्ध किसानको भुक्तानी नगरे संसद अवरोध गर्ने र सड़कमा समेत आन्दोलन गर्न चेतावनी दिएका थिए आज आगामी आर्थिक वर्षको बजेटबारे पूर्व छलफलका लागि अर्थमन्त्री प्रकाश चरण महते प्रस्ताव पेश गर्ने कार्यसूची थियो सरकारले पेश गर्ने प्रस्तावमाथि फागुन एक्काइसदेखि छलफल हुनेछ फागुन एक्काइस बाइस तेइस र तीस गते बस्ने बैठकमा सांसदहरूले दलीय प्रतिनिधित्वका आधारमा छलफलमा भाग लिनेछन् नयाँ व्यवस्था अनुसार सरकारले बजेटको प्राथमिकता र सिद्धान्त फागुनभित्रै संसदमा पेश गर्नुपर्नेछ भने सरकारको प्रस्तावमा संसदले छलफल गरी चैत पन्ध्र भित्रै सरकारलाई सुझाव दिनुपर्नेछ जनमतमा हाम्रो प्रश्न छ कर्मचारीहरूले नियम सम्बत निर्णय गर्न पनि आलटाल गर्नुलाई के भन्ने ए काम नगर्ने डर बाहनाही स्वार्थ नमिलेर जनमतको अन्तिम परिणाम आज बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त खेलकुद समाचार अखिल नेपाल फुटबल सङ्घ इन्फाले गत जेठको सहित स्मारक ए डिभिजन लिग यता विवादित अन्डर सिक्सटिन लिग बाहेक कुनै पनि प्रतियोगिता गर्न सकेको छैन व्यावसायिक खेल शून्य जस्तै छन् इन्फाको गैर जिम्मेवारीका कारण खेलाडीको खेल तालिका त भद्रगोल बनेको छ नि विदेश पलायनको सिलसिला पनि रोकिएको छैन इन्फा भने रमिते भन्दै गैर व्यावसायिक प्रतियोगिता र बैठकमै रमाइरहेको छ हिउँदका बेला नेपाली फुटबलमा निकै व्यस्त तालिका हुनुपर्ने हो तर अहिले एन्फा फुर्सदमा छ गोल्ड कप प्रतियोगिता भइरहेका छन् जसलाई एन्फाले न सहयोग गर्छ न नियमन खेलाडीको क्षमता विकास र खेल्ने वातावरण बनाउन भूमिका खेल्नुपर्ने एन्फा गैर व्यावसायिक खेलमै रमिरहेको छ आइतबार मात्रै पनि एन्फाको साधारण सभामा आएका पाहुनाका लागि जाउला खेल मैदानमा लाखौँ खर्चेर प्रतियोगिता गरिएको थियो अखिल नेपाल फुटबल सङ्घको चौध गते हुने जुन नियमित साधारण सभा छ त्यसको लागि चाहिँ हाम्रो चा। प्रतिनिधिहरू एक सय पाँचजना भनौँ अडचालिस जिल्ला एबिसी क्लब प्रदेश गरेर जम्मा चाहिँ हाम्रो एक सय पाँचजना चाहिँ प्रतिनिधिहरू हुन्छ एउटा भनौँ न उहाँहरू जस्तो आज आइपुग्नुभयो अब आज आइसकेपछि आजको ग्याप ग्यापडेलाई के गर्ने भन्दाखेरि भोलि हुने साधारण सभाभन्दा अघिल्लो दिन चाहिँ यसरी एक आपसमा बस्ने भाइचारा सम्बन्ध कायम गर्ने एक आपसमा चाहिँ यसलाई एउटा फुटबलको पनि फुटबल इन्भाइरोमेन्टमा रमाइलो गर्ने उद्देश्यले चाहिँ चाहिँ एउटा यो कप भनेर राखिएको हो नेपाली महिला खेलाडीले साउदी अरबमा भइरहेको वाफ च्याम्पियनसिपमा शानदार प्रदर्शन गरिरहे पनि महिला लिग नभएकै तीन वर्ष भइसक्यो पुरुषतर्फ बी र सी डिभिजन लिग नभएको पनि दुई वर्षभन्दा बढी भइसक्यो जेठमा गरिएको ए डिभिजन लिग अब कहिले हुन्छ यकिन छैन खेलाडीका लागि जीवन निर्वाह र देशमा टिक्ने वातावरण अहिलेको सबैभन्दा ठूलो प्रश्न बनेको छ तर देशमा फुटबलको प्रवर्धन र विकास गर्ने दायित्व भएको इन्फा भने गैर व्यावसायिक प्रतियोगिता र बैठककै लागि लाखौँ खर्च गरिरहेको छ पछिल्ला चार महिनामा तीन साधारण सभामा मात्रै इन्फाले एक करोड पैँतिस लाख खर्च गरिसकेको छ नै तपाईँको एकैजना पदाधिकारी हुनु सुरुदेखि नै उहाँहरू खिच र कति अब बाहिरको के अरे आफ्नो अब के अरे केन्द्रीय सदस्य हुने र आफ्नो आफ्नो के अरे वेटमा नबस्ने क्या बाहिरबाट बाहिरको के अरे अब अलिकति पात्रहरूले अब चलखेल गर्ने होइन उहाँहरूको भनाइ सुनिदिने फुटबलभन्दा पनि आफ्नो के अरे व्यक्तिगत के अरे यो के अरे इगोको लडाइँ भयो क्या त्यसैले यो एडिजन लिग हुनु बी बिडिभिजन हुनु जिल्ला लिग हुनु त एकदम हामी त्यसको लागि आएको हो होइन त्यो नहुने एकदम दुःखद कुरो हो हामीले गर्नुपर्ने प्रदेशबाट उहाँहरूलाई चाहिँ हामीले चाहिँ भनिरहेछ र जुन तपाईँहरू चाहिँ अब जहिले पनि आन्तरिक डोडो गरेर मात्रै हुँदैन खेलाडीहरू सबै बाहिरिसक्यो अब चाहिँ तपाईँहरू एक आपसमा

चालिस भन्दा धेरै खेलाडी अहिले टिममा छैनन् यस्तो अवस्थामा राष्ट्रिय टिमलाई बलियो बनाउन नियमित लीग आयोजना गर्नु एकेडेमी व्यवस्थित बनाउनु फुटबल तालिका व्यस्त बनाउनु पर्ने हो तर एन्फा राजनीतिक किचलोमै रुमलिरहेको छ अभियसली हामी अठार उन्नाइस महिना जाँदाखेरि हाम्रो लिगहरू सञ्चालन भइरहेको छैन अब बिरसी भइरहेको छैन महिला लिग भइरहेको छैन डेफिनेटली हो त अहिले हाम्रो जुन भोलि हाम्रो चाहिँ साधारण सभा बस्दैछ त्यो साधारण सभाले हाम्रो चाहिँ वर्षभरिको क्यालेन्डर वार्षिक कार्यक्रम वार्षिक बजेट पास गर्छौँ त्यसपछि हाम्रो वार्षिक कार्यक्रममा चाहिँ हाम्रो जिल्ला लिग छ महिला लिग छ युथ प्रोग्राम छ एबिसी सबै छ त्यसपछि हामी कन्टिन्यू हामी कार्यक्रम गइहाल्छौँ त्यो भोलि साधारण सभाले पास गरिसकेपछि हाम्रो कार्यक्रमहरू चाहिँ बिस्तारै बिस्तारै अगाडि बढिहाल्छ उसले पछिल्लो चार महिनामा मात्र तीन पटक त साधारण सभा नै गरिसकियो तर कुनै नयाँ लिग सुरु गर्न सकेको छैन यी सबै प्रश्नको जवाफ इन्फा अध्यक्ष पंकज विक्रम निमाङ दिन चाहदैनन् कैयौं प्रश्न उठिरहदा पनि उनी चुपचाप छन् के उनले भनेको फुटबलको विकास र सुशासन यही हो त कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रदीप लेखी काठमाडौँ कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार